साधारण सभाका सभाध्यक्ष यस पर्सा साना सहरी खानेपानीका अध्यक्षज्यू, त्यस्तै यस कार्यक्रमको प्रमुख अतिथि खैरे नगरपालिका वार्ड नम्बर 12 का कावा वडा अध्यक्ष एकला चौधरीज्यू, त्यस्तै यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने त्यस्तै अतिथि गणहरू र यस पर्सा साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ताका सञ्चालकज्यूहरू, कर्मचारी मित्रहरू, लेखा समितिका संयोजक लगायत सदस्यज्यूहरू र उपस्थित यस साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। यो साना सहरी खानेपानी 1900 वसन्त पार गरेर 20औं वसन्तमा टेकेको अवस्था छ र यो साधारण सभामा मलाई जुन बोल्ने मौका अवसर दिनुभयो, सर्वप्रथम यो आयोजक कमिटीलाई आभार व्यक्त गर्न चाहन्छु। र थोरै अध्यक्षज्यूले चाहिँ छोटकरीमा भन्ने कुरा गर्नुभएको छ, म धेरै बोल्न गइरहेको छैन, तथापि उपस्थित भएको नाताले केही कुराहरू भन्नै पर्ने हुन्छ, त्यसैले छोटकरीमा म केही कुराहरू भन्न चाहन्छु र अलिकति लामो भयो भने क्षमा याचना गर्नुहोला, खासै त्यस्तो छैन। हामी मानव प्राणी हौ, मानिस सबैभन्दा चेतनशील प्राणी हो र चेतनशील प्राणी मानव भएर पनि हामी अरूलाई धेरै दुःख दिने काम पनि यही मानिसहरूले अर्कालाई धेरै दुःख दिने कामहरू पनि जानी जानी अनजानमा र जानी जानी गरिरहेको हुन्छौँ र हाम्रो शरीर 70% पानीले बनेको शरीर हो, त्यस्तै यो पृथ्वी पनि 70% बनेर रहेको यो पृथ्वी रहेको छ। त्यसैले हाम्रो जुन 70% हाम्रो शरीर पानीले ढाकिएको छ र हामी पानी बिना बाँच्न सक्दैनौँ, त्यसैले हामीले स्वच्छ पानी खानुपर्छ अनि बल्ल हामी स्वच्छ हुन्छौँ। त्यसैले जुन उद्देश्यका साथ यो खानेपानीले स्वच्छ खानेपानी पिउनलाई 8वटा वडामा विस्तार गरेको छ र हाम्रो यो 12-13लाई पनि विस्तार गरेर जुन स्वस्थ खानेपानी फुटाउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अब यसमा जुन सचिवले प्रस्तुत गर्नुभएको कुरा एकदमै सचिवज्यूले जुन प्रस्तुत गर्नुभयो, त्यस्तै कोषाध्यक्षले अध्यक्षज्यूले मैले टिप्पणी गर्ने कुराहरू कतै भेटिनँ र यसलाई चाहिँ हामीले एक दिन अगाडि नै हातमा यो पाएको भए चाहिँ अध्ययन गर्न पाउँथ्यौँ। अध्यक्षजीले अब धेरै टाइम लाग्छ, त्यो आफ्नो चाहिँ बजेट तथा नीति कार्यक्रम प्रस्तुत गर्नु भएन, तथापि अब हातमा छ, त्यो हामीले अध्ययन गरेर साधारण सभामा पछि पनि कुरा राख्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ र बन्द सत्रमा पनि कुरा राख्न सकिन्छ भन्ने कुरा गर्नुभयो। तर एउटा एकदमै म चाहिँ छोटो समयमा यहाँ बस्न धेरै समयसम्म भन त पुरै समयसम्म बसेर यो कार्यक्रम सफल पारिदिनु होला भन्ने कुराहरू आग्रह पनि गर्नुभएको छ। त्यस्तै कारणवश चाहिँ जानुपर्ने भएको हुनाले मेरो 1 बजे यहाँबाट चाहिँ उता उपस्थित हुनुपर्ने, राजु सिंहल आएर उपस्थित भएर गइसक्नु भएको छ, म पनि जानुपर्ने। हाम्रो सचिवज्यूले जुन प्रस्तुत गर्नुभएको छ नम्बर अलिकति मिस्टेक भयो, यताउता यहाँ चाहिँ 15 बुदा छ, त्यहाँ 16 भन्नुभयो, 16वटा 10 दोहोरेको छ, सरी उहाँले चाहिँ मिस्टेक पनि सुधार दिनुभयो, मेरै मिस्टेक रहेछ हेराइमा। तर यहाँ चाहिँ त्यो रहेछ यो कुमरोज मध्यवर्ती वन, कुमरोज मध्यवर्ती उपभोक्ता समिति र कुमरोज के अरे बुढी राप्ती उपभोक्ता समिति र
कुमरोज मध्यवर्ती सामुदायिक वन हुनु पर्यो। दुईटा वन छैन, हाम्रो कुमरोजमा एउटै मात्र वन छ। पहिला दुईटा वन थियो, राम जानकी र कुमरोज मध्यवर्ती सामुदायिक वन थियो। अहिले हाम्रो कुमरोजमा एउटै मात्र वन छ, कुमरोज मध्यवर्ती सामुदायिक वन। यहाँ चाहिँ अलिकति यो प्रिन्ट मिस्टेक भएको हो कि भन्ने कुराहरू छ। हजुर, बुढी राप्ती उद्धार समिति अनि त्यस्तै हाम्रो यो बजेट सम्बन्धी कोषाध्यक्षले प्रस्तुत गर्नुभयो र हामीले पनि, मैले अघि नै पनि भने, हामी सबैभन्दा चेतनशील प्राणी, हामी सबैभन्दा मानिस हौँ र हामी स्वच्छ पानी खाए बापत हामीले धेरै रकम तिर्नुपर्ने बाँकी रहेछ। यदि हामी एकदम स्वच्छ खाने पानी, हामी मानव हो, सच्चा मानव हो भनेदेखि खाने पानी खाएर त्यसको जुन रकम बाँकी छ त्यो बाँकी रकम चाहिँ गर्नु भएन। अरूबाट भए पनि कुमरोज वडा नम्बर 12बाट 100% रकम चाहिँ भुक्तानी गर्नु होला, आशा एवं विश्वास लिएको छु। यदि गर्नुभएको छ भनेदेखि गर्नु होला। त्यस्तै अध्यक्षजीले प्रस्तुत गर्नुभएको छ। प्रस्तुत गर्दाखेरि एउटा कुरा उठाउनु भयो, मैले कुरा उठाउन चाहेको थिएन, तथापि उहाँले चुनावको कुरा उठाइदिनु भयो। यो नेपालमा यस्तै छ, चुनाव प्रणाली बेठिक छ। यो हामी चाहे नेता होस्, चाहे कार्यकर्ता होस्, चाहे हामी जनता किन नहोस्, जनतादेखि कार्यकर्ता, नेता हामी सबै त्यस्तैमा हामी बगिरहेका छौँ। धेरै भावनामा बग्ने गर्छौँ हामीहरू। त्यसैले चुनाव प्रणाली एकदम बेठिक छ। अब सच्चा व्यक्ति पनि हार्ने र झुटा व्यक्तिहरू पनि जित्ने र चुनावमा व्यापक धाँधली गर्ने, पैसाको खोला बगाउने, त्यस्ता किसिमका कुराहरू छ। आफ्नो आश्वासन, खाने पानीमा म यस्तै व्यवस्था गर्छु भन्ने कुराहरू हामी नै गरेका थियौँ। त्यसैले अध्यक्षजीले त्यो कुरा कोट्याउनु भयो। त्यस्ता कुराहरू आगामी दिनहरूमा चुनाव प्रणाली पनि यो परिवर्तन गर्नु पर्ने, ताकि हामीले कति पनि खर्च नगरिकन हामी चुनावमा भाग लिने र जनताहरूले पनि मासुम रक्सीमा चाहिँ त्यो रियाल नकाट्ने के, त्यस्तो भयो भने चुनाव प्रणाली एकदमै स्वच्छ हुन्छ अनि जो सच्चा व्यक्ति त्यसले चाहिँ विजय हासिल गर्ने हुन्छ। म त्यति नै कुरा गर्न चाहन्छु। अब अलिकति यो कुमरोजमा अलिकति नयाँ तपाईहरु तरङ्ग भएको अहिले नयाँ त्यो छ, एउटा कुमरोज मध्यवर्ती बुढी राप्ती उपभोक्ता समिति र कुमरोज मध्यवर्ती सामुदायिक वनको त्यो कुरा जागेछ मैले भन्नु पर्दैन, किनभनेदेखि त्यो राम्रो काम गरे बापत एक पक्षले अर्को पक्षलाई खुट्टा तान्ने, दोषारोपण गर्ने, राम्रो काम गरे पनि अर्कोलाई पार्ने र त्यो गरे बापत आफू पनि पर्ने भएको छ। एक पक्षले अर्को पक्षलाई पार्ने र आफूले पनि पर्ने भएको पत्तै पाएन। त्यही कुरा अहिले हामीले चाहिँ सर्वदलीय एउटा समन्वय समिति, एउटा पहल समिति गठन भएको छ हाम्रो कुमरोजमा। त्यो सम्बन्धी हामीले चाहिँ पहल गरिरहेका छौँ। हुन त हाम्रो कुमरोज मध्यवर्ती सामुदायिक वन क्षेत्र नै छ त्यो हो, तर पनि अब विभिन्न हाम्रै कमी कमजोरी हामीले चाहिँ माथि पुर्याउने काम जुन भयो त्यो चाहिँ कोर एरिया हो भनेर र निकुञ्जले पनि त्यही किसिमको गरेर हाम्रा साथीहरू धेरै परिराख्नु भएको छ, काम धेरै राम्रो गर्नुभएको छ। यही प्रतिवेदनमा छ कुमरोज मध्यवर्ती सामुदायिक वन र बुढी राप्ती उपभोक्ता समितिले खाने पानीमा मात्र प्रति धारा जडान गरे बापत 9000 दिने काम गरेको छ। त्यो मात्रै होइन, किसानहरूलाई प्रति लिटर दुधमा चाहिँ अनुदानको व्यवस्था गरेको छ। त्यस्तै सुत्केरी पोषणको भरपूर व्यवस्था गरेको छ, आदि आदि इत्यादि। त्यस्तै दाउरामा चाहिँ अब विद्युत चुलोको व्यवस्था गर्ने भएको छ। आज हामीले चाहिँ अब जसरी प्रमुख अतिथि
काबा अध्यक्ष पाएको छौँ त्यस्तै हाम्रो कुमरोजमा सङ्घ संस्थामा सम्पूर्ण सङ्घ संस्थामा काबा अध्यक्ष मात्रैले चलाउने काम भएको छ। जसरी आज हामीले यहाँ प्रमुख अतिथि काबा अध्यक्ष पाएको छौँ त्यस्तै हामीले चाहे बुढी राप्ती उपभोक्ता समितिमा, चाहे कुमरोज मध्यवर्ती सामुदायिक बोर्डमा, चाहे यो अन्नपूर्णा सहकारीमा पनि काबा अध्यक्षबाट सञ्चालन भएको अवस्था छ। यो दुःखद कुरा हो, यो ब्याडले भएको छ हाम्रो कुमरोजको लागि। त्यसैले अब कसको के हो होइन, कमी कमजोरी हो भन्ने कुरा तपाईँहरू भोक्ताहरू जनताहरू त्यसको न्याय, सबैभन्दा न्याय भनेको जनता नै हो होइन, तपाईँहरूले महसुस गर्नुभयो होला। त्यसैले म त्यो कुरामा धेरै जान चाहन्न। अब हामीले एउटै सुर, त्यो 5 तले टावर त्यो कुमरोजको क्षेत्रभित्र पर्छ, एउटै आवाज हुनुपर्छ। बल्ल हामीले त्यो टावर कुमरोजको भनेर हामीले बनाउन सफल हुन्छौँ। यदि हाम्रो एक आपसमा यो नयाँ समिति, पुरानो समिति, उपभोक्ताहरू, हामी कुमरोजको उपभोक्ताहरू दुई मत भयो भने त्यो पक्कै पनि निकुञ्जले नलिएला भन्न सकिँदैन। यो मौकामा मैले यो कुरा गरेँ। अब धेरै कुरा भन्न चाहन्न, अब समय पनि पाउने छ। अध्यक्षजीले अघि त भनिसक्नु भएको छ, समय थोरै छ, छोटकरीमा भन्नुहोला। यिनै कुरा राख्दै यो वर्ष साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको जुन टिम छ त्यो टिम एकदमै मिलेको छ। मैले यहाँ पाएँ प्रतिवेदनमा पनि टिम मिल्यो भने गोल हान्न सजिलो हुन्छ। यदि टिम मिलेन भनेदेखि हामी गोल केवल गेम मात्रै खेल्छौँ, गोल हान्न सक्दैनौँ। त्यसैले टिम राम्रो छ। त्यसैले यो टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु र यो संस्थालाई यसको साधारण सभाको पूर्ण सफलताको कामना गर्दै, यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो छोटो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद। धन्यवाद मित्र कृष्णलाल चौधरीज्यू। उहाँ साँच्चीकै पहिला हामी सानो छँदा गोल हान्न असाध्यै सिपालु हुनुहुन्थ्यो, फुटबलमा साह्रै मिठो खेल खेल्नुहुन्थ्यो र उहाँ अगाडि राम्रो खेल्नुहुन्थ्यो। आज त्यो पुरानो सम्झना उहाँले दिलाउनुभयो।